र यो कुरा हेर्नुहोस्, यो एकदम हाम्रो गाउँको मान्छेहरूको पनि होइन रहेछ, एकदम बजारबाटै आएको कुरा रहेछ जस्तो जस्तो न्युज प्रतिबिम्बमा भनिएको छ। यो शङ्का मात्र होइन, अब सुनिश्चित भइसकेको छ र जल्दी पनि गर्नुभएको छ। यो एकदमै तपाईँहरूले आएर यो झट्टैमा झट्टै सफा गर्नुहोस्, नत्र धेरैजना मान्छेहरूको अगाडि तपाईँहरूलाई बयान दिन लगाइन्छ कि तपाईँहरूले कसरी फाल्नु भयो। हेर्नुहोस्, यदि कसै अरूले फालेको भने तपाईँको घरको महिलाको जिम्मेवारी तपाईँ हुनुपर्छ, किनभने खाने बेलामा चलाउने बेलामा रिसोर्स चलाउने बेलामा अरू कोही थिएन, तपाईँ नै हुन्थ्यो नि। तपाईँले फाल्ने बेलामा आफूले सोच्नुपर्छ। नमस्कार। आज यहाँ यसै आफ्नो घरतिर फर्केर आउँदाखेरि हाम्रो अम्बा मामरिङको बाटो जाँदै गर्दाखेरि बाटोमा अस्ति न्युज प्रतिबिम्बले हाल्नुभएको भिडियो फरवर्डेड जुन एउटा मेरोमा आएको थियो र मैले पनि हेरेँ, र म साथसाथै मेरो साथी हुनुहुन्छ अधिकारी पनि हुनुहुन्थ्यो, र बाटोमा आउँदाखेरि हामीले देख्यौँ यहाँनिर धेरै मैलाहरू फ्यालिएको रहेछ, जुन जग्गा चाहिँ एउटा डेजिग्नेटेड डम्पिङ एरिया पनि होइन। र आज हामीले माथिबाट हेर्दाखेरि त कसले फ्यालेको भन्दा देख्न सकिएन, र त्यसो गर्दाखेरि हामी यहाँबाट आएर प्लिज क्यामेरामा यहाँ देखाइदिनुहोस् त, हो त्यो बाटोबाट आएर यस्तो ठाउँमा हेर्नुहोस् जहाँ चाहिँ पानी बगेको छ, जुन पानी चाहिँ दुई तिनवटा हाउस होल्डले आज पिउनु हुँदैछ। यो पिउने पानी भएको ठाउँ यहाँनिर जहाँबाट चाहिँ मान्छेले आफ्नो घरमा पानी चलाउँदैछन्, त्यो पानी चलाउने खोलाको अगाडि यसरी मैला फ्यालिएको रहेछ। अस्ति न्युज प्रतिबिम्बले एकदम सकारात्मक सोचमा यो कुरा हाल्नुभएको थियो, र आज त्यही कुरालाई नै हामीले अगाडि हेरेर यो मुनि आएको थिएन। यहाँनिर एक दुईवटा कागजपत्रहरू पठाउँदाखेरि हामीलाई नामहरू फेला परेका छन् एक दुईवटा, जुन नामहरू हामी अवश्य नै तपाईँको घरमा पहिला आइपुग्नेछौँ। यदि तपाईँहरूले अब पनि तपाईँहरूले यो कुरालाई आएर यहाँ सफा गरेर पहिला जस्तो थियो त्यस्तै बनाउनु भएन भने तपाईँहरूमाथि एकदमै कडा कानुनी कारवाही हामी गर्नेछौँ। हाम्रोमा पर्यावरण अधिनियमहरू छन् जसको द्वारा तपाईँहरूलाई हामी एकदमै डरलाग्दो कारवाही गर्नेछौँ, किनभने आजखेरि हेर्नुहोस् तपाईँको मात्र होइन, यो भोलिको भविष्यको सबैजनाको यो जग्गा हो। आज तपाईँले मास्नुहुँदैछ भने भोलि तपाईँको नानीले मास्छ, तपाईँको नानीको यहाँ नानीहरूको खाता किताबहरू फ्यालिएको छ, र नानीहरूलाई हामी सिकाउँछौँ हामीले के गर्नुपर्छ पर्यावरण बचाउनुपर्छ भनेर। तपाईँहरू त्यही नानीको खाता किताबहरू यसरी फ्याल्नुहुँदैछ भने भोलि तपाईँको नानीले के सिक्छ। र यो कुरा हेर्नुहोस्, यो एकदम हाम्रो गाउँको मान्छेहरूको पनि होइन रहेछ, एकदम बजारबाटै आएको कुरा रहेछ जस्तो जस्तो न्युज प्रतिबिम्बमा भनिएको छ। यो शङ्का मात्र होइन, अब सुनिश्चित भइसकेको छ र जल्दी पनि गर्नुभएको छ। यो एकदमै तपाईँहरूले आएर यो झट्टैमा झट्टै सफा गर्नुहोस्, नत्र धेरैजना मान्छेहरूको अगाडि तपाईँहरूलाई बयान दिन लगाइन्छ कि तपाईँहरूले कसरी फाल्नु भयो। हेर्नुहोस्, यदि कसै अरूले फालेको भने तपाईँको घरको महिलाको जिम्मेवारी तपाईँ हुनुपर्छ, किनभने खाने बेलामा चलाउने बेलामा रिसोर्स चलाउने बेलामा अरू कोही थिएन, तपाईँ नै हुन्थ्यो नि। तपाईँले फाल्ने बेलामा आफूले सोच्नुपर्छ। र हेर्नुहोस्, भर्खरै पर्यावरण दिवस गएको छ र पर्यावरण दिवस चाहिँ हामी कस्तो प्रकारले मनाउँदैछौँ भन्ने कुरा यहाँनिरबाट एकदम हामी देख्न सक्छौँ। हेर्नुहोस्, धेरैजना व्यक्तित्वहरू यस्तो हुनुहुन्छ हाम्रो गाउँ समाजमा जसले चाहिँ पर्यावरण जोगाउन कोसिस गर्नुहुँदैछ, र आज हामी बिचमा पनि यस्तो मान्छे छौँ जसले चाहिँ त्यो कुरालाई अझै प्रदर्शित गर्दछौँ, र भोलिको दिनको भविष्यलाई अझै दुःखद भविष्य हामी देख्न चाहँदैछौँ। र यो कुरालाई झट्टैभन्दा झट्टै तपाईँहरूले आएर सफा गरेर जस्तो थियो पहिला त्यस्तै बनाउने तपाईँहरूले कोसिस गर्नुपर्छ, र यो कुरा झट्टैभन्दा झट्टै हुनुपर्छ, नत्र भने हामी यहाँबाट उता गर्नुपर्ने कोर्स अफ एक्सनहरू हामी पक्का लिनेछौँ। धन्यवाद।